पहिलो चोटि आएर उद्योगको रूपमा पनि विकास भएको ठाउँ हो र नेकपा एमालेले यो सबल र समृद्ध एमाले यो चिनाउ नगर यो गाउँपालिकाको आधार कृषि पर्यटन उद्योग र रोजगारीको लागि एमालेको स्थानीय सरकार भन्ने नाराका साथ हामीले यो तिनाउ गाउँपालिकालाई समृद्ध बनाउने सबल बनाउने अभियानका साथ लागेका छौँ र अहिले जम्मा जम्मी छवटा वडा छ यहाँ छवटा वडाहरूमध्ये यो छवटा वडामै नै हाम्रो चुनावी अभियान चलिरहेको छ हामीले सबै पार्टीहरूसँग साझा रूपमा अगाडि बढिरहेका छौँ यो साझा अर्थ यो अर्थमा भनेका हौँ कि सबैसँग हातेमालो गरेर सबैसँग मैत्रीपूर्ण भावनाको विकास गरेर नेकपा एमाले गर्दै आएका कामका बारेमा बयान गर्ने नेकपा एमाले विगतदेखि वर्तमानसम्म के गर्दै आएको छ नेकपा एमाले नेपाली जनतासँग कति प्रिय छ नेपाली जनताका निम्ति नेकपा एमाले किन आवश्यकता छ नेकपा एमालेको सूर्य चिन्हमा किन मतदान गर्ने भन्ने विषयमा हामीले गाउँघर दैला दैलामा गएर हाम्रा मतदाताहरूसँग प्रिय भाषामा उहाँहरूसँग एक किसिमको रेपुट बिल्डिङ गर्ने कार्यक्रमहरू साथ हामी अगाडि बढिरहेका छौँ हामी यो अर्थमा अरू राजनीतिक पार्टीहरूको बदफाई गर्ने अरू राजनीतिक पार्टीहरूलाई नराम्रो ठान्ने अरू राजनीतिक पार्टीहरूलाई होच्याउने गिल्ल्याउने जिस्काउने त्यस्तो पनि हामी गरिरहेका छैनौँ किन गर्दैनौँ भने नेकपा एमालेलाई आफूले गरेका कामहरूका बयान गरेको छ र नेकपा एमाले जनताहरूको प्रिय पार्टी हो भन्ने कुरा पहिलो निर्वाचनले पनि देखाइसकेको छ र यस अर्थमा पनि तिनाउ गाउँपालिका नेकपा एमालेको लागि एकदम सजिलो छ र नेकपा एमाले विजय श्री हासिल गर्छ भन्ने कुरा नेकपा एमाले यो आन्तरिक समीक्षामा पनि त्यो भनिसकेको छ र त्यस अर्थमा हामीले सबै पार्टीहरूसँग साझा रूपमा रहेर सबै पार्टीहरूसँग हातेमालो गर्दै र चुनावलाई बढी मर्यादित बनाउने चुनावलाई बढी सबैसँग नजिकको सद्भाव प्रकट गर्ने खालको बनाउने र कुनै पनि किसिमको हिंसात्मक गतिविधि नहोस् र कुनै किसिमको झैँ झगडा नहोस् भनेर पार्टी पार्टीहरूका बिचमा पनि सामञ्जस्यता कायम गर्ने सहकार्यता कायम गर्ने हामीले त्यो एक किसिमको बौद्धिक व्यक्तित्व बौद्धिक क्षेत्र भएको कारणले पनि त्यो कुरालाई हामीले अगाडि बढाइरहेको अवस्था छ दोमान गाविस लक्ष्मण थापाले र कचल गाविस ओमबहादुर घरती मगरले र चारवटै गाविस नेकपा एमाले 2054 सालमा जितेको गाविस हो यस आधारले पनि हामीले हाम्रो जनमत छ हाम्रो सङ्गठन बलियो छ र हाम्रा निम्ति सबै जनताहरू सबै नागरिकहरू एमालेको पक्षमा भोट हाल्न तयार छन् हुनसक्छ कहिलेकाहीँ कुनै ठाउँमा कमजोरी पनि रहन सक्ला सङ्गठनात्मक कमजोरीले पनि कसैलाई फाइदा पुग्न सक्छ तर हामीले यो घर दैलो अभियान सबै जनताहरूसँग नागरिकसँग पुग्दाखेरि एउटा आधार एउटा वचनबद्धता के पाइरहेका छौँ भने नेकपा एमाले राष्ट्रका निम्ति खाँचो भएको पार्टी हो नेपाली जनतालाई माया गर्ने पार्टी हो र बालबालिकादेखि वृद्धसम्मका निम्ति हक अधिकार दिलाउने पार्टी हो र विकास निर्माणमा पनि उत्तिकै सहज भूमिका निर्वाह गरेको पार्टी भएको हुनाले नेकपा एमालेलाई यस पालिको भोट हामीले फेरि पनि दिन्छौँ आज म एउटा महिला भए पनि वडा अध्यक्षको जिम्मेवारी पदमा मलाई घोषित गरेको छ जसरी नेकपा एमाले महिलालाई सम्मानित दिएको छ त्यसै गरी आम यो तिनौवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूले नेकपा एमालेलाई विजय हासिल गराउने पहल गर्नुहोला त्यसमा पनि एउटा महिलाले उम्मेदवार पार गर्दाखेरिमा यहाँ कस्ता खालका कुरा भएको छन् भने हामी महिलाहरूले दिए पनि दिदीलाई ढुक्क विजय गराउँछौँ भनेर प्रत्येक महिलाहरू एकदम आफ्ना आफ्ना काने खुसी गरेको देख्दा म अत्यन्तै खुसी छु सबै युवाहरूलाई सबैलाई एउटा माथि ल्याउने भन्ने पहल गरेको हुँदाखेरि नेकपा एमाले सबैको वृद्ध महिलाहरू सबैको मन मनमा पसिसकेको हुँदाखेरि हामीलाई एकदम अत्यन्तै खुसी लागेको छ हामीले कसैको नराम्रा कुरा गरेर हामी अघि बढेर बढ्नु पर्दैन हामी आफ्नै कुरा गरेर हामी अघि बढ्ने एउटा अवसर पाइएको छ त्यो हुँदाखेरि अहिले तिनौ गाउँपालिका एमाले महे हुने अत्यन्तै आशा छ भन्दै यो पत्रकार बन्धुहरूले पनि यसलाई सहज रूपले यसलाई प्रचार प्रचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु हस् त धन्यवाद आउने एउटा माहौल सिर्जना भएको छ र हामी छवटै वार्डमा हामी चुनाव प्रचार प्रसार अभियानको क्रममा हामी पुगिसकेका छौँ
र यति बेला सबै जनताहरू हाम्रो नेकपा एमालेलाई जिताउने पक्षमा लागिरहन लकार बन्धुहरूले पनि हाम्रो नेकपा एमालेको पार्टीलाई एउटा प्रचार प्रसारको रूपमा अगाडि बढाउनु होला भन्दै मेरो सानो भनाइलाई अन्त्य गर्छु। हवस् त, प्रतिस्पर्धा छ, हामी स्वस्थ तरिकाले अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँहरूको बोलीभित्र उहाँहरूको पर्सनालिटीभित्र चाहिँ एउटा सम्मोहन पनि छ, सम्मोहन पनि रहेको छ र हाम्रा उम्मेदवारहरू एउटा समावेशी पनि हुनुहुन्छ। समावेशी यतातिर हामीले यो एउटा भनौँ अध्यक्ष उपाध्यक्षमा मगरै दिएका छौँ भने अरूमा हाम्रो समावेशी छ। दलित अन्य अब क्षेत्रीबाट पनि छन् हाम्रो उम्मेदवारहरू, बाहुनबाट पनि छन् हाम्रा, हामीले सबैबाट मिलाएर लाने कोसिस गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो विजय प्रतिस्पर्धामा सुनिश्चित छ, किनभने विगतदेखि नै यो भनिरहेछ। हामीले 51 देखि यहाँ जित्दै जित्दै आएछौँ र जित्दै जित्दै जानेछौँ।